आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम नेपाल एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा दलहरू त्यसको तयारीमा तीव्र रूपले लागिरहेका छन्। दलहरूले उम्मेदवारहरू सिफारिस गर्ने क्रम पनि जारी छ। तर यही बिचमा निर्वाचनका विषयमा विभिन्न आशंकाहरू पनि आएका छन्। सत्तारूढ दलहरूले गठबन्धन बनाएपछि नेकपा एमाले र त्यसका अध्यक्षले चाहिँ आफू एक्लै निर्वाचनमा जाने बताइरहँदा पछिल्लो समय राप्रपा नेपाल र परिवार दलसँग नेकपा एमाले हात अगाडि बढाएको छ र उसँग चुनावी मोर्चा बनाएर निर्वाचनमा जाने तयारी गरिरहेको छ। त्यसलाई अनेक हिसाबले त्यसको पक्ष विपक्षमा बहसहरू पनि चलिरहेका छन्। समग्र यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता बागमती प्रदेश सभा सदस्य पूर्व मन्त्री रामेश्वर फुँयाल। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब तपाईँहरूलाई आरोप के लाग्यो अहिले भने सूर्य चिन्ह चाहिँ अब तपाईँहरूले बिक्रीमा राख्नु भएको छ, त मन लाग्नेले किन्न पनि सक्छ, तपाईँहरू बेच्न पनि सक्नुहुन्छ हो। हाम्रो पार्टीको नेपाली जनताले विश्वास गरेको चिन्ह हो सूर्य चिन्ह। पार्टीको औपचारिक चिन्ह हो। वाम नेता पद्मरत्न तुलाधरलाई नेकपा मालेले प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी माले थियो, त्यसले प्रस्ताव गरेको चिन्ह हो। 42 त्यसको ऐतिहासिकता छ। 42 सालमा 43मा त्यसको ऐतिहासिकता छ र नेपाली जनताको जनजनमा मनमा एमाले पुगेको छ र मनमा एमाले नचिन्नेले पनि सूर्य चिन्ह चिनेको छ। त्यसैले गर्दा यो सूर्य चिन्हमा नलोभिनेको छ र देशभक्तहरू प्रजातन्त्रवादीहरू सूर्य चिन्हको पक्षमा उभिनेछन् र हाम्रो पार्टीले तपाईँले भने जस्तो गरी जनताको मनमा दिएको छ। सूर्य चिन्ह जनताले मतदान गरेर यसलाई पहिलो पार्टी बनाउँछन्। त्यसैले म सकारात्मक अर्थमा तपाईँले सोध्नुभएको हो भने नेपाली जनताका लागि सूर्य चिन्ह हो। कुनै राजनीतिक पार्टी पनि सूर्य चिन्हमै आउँछौँ भनेर चाहन्छन् भने किन रोक्नु पर्यो र? देशभक्तहरू र प्रजातन्त्रवादीहरूले सूर्य चिन्ह स्वीकार गरेर आउने पार्टीहरू छन् भने हाम्रो पार्टीको लोकप्रियताको कुरा हो। को आउनुहुन्छ त? वाम गठबन्धन बालुवाको घर हो। त्यो बालुवाको घर सामान्य पानीले बगाउँछ। अथवा भनौँ माकुराको जालो हो, सूर्य चिन्ह हात्ती जस्तै अगाडि बढ्छ। त्यसो भएको हुनाले यो च्याच्चुत हुने सम्भावना देखेपछि अन्य राजनीतिक 5 अवसरवादीहरूको दक्षिणपन्थीहरूको गठबन्धन तोडिने अवस्था भएपछि उनीहरू आत्तिरहेका छन्। आरोप लगाउने कुराका लागि त के भएर? यो कुरा कुनै तपाईँभन्दा इतर पार्टीको नेताले अथवा कसैले भनेको भए चाहिँ एउटा हुन्थ्यो। तपाईँले तपाईँकै पार्टीको नेता भीम रावल, डाक्टर भीम रावलको ट्विट हेर्नु भएको छ कि छैन तपाईँले? मलाई भीमरावलले लगाएको आरोपको कुरा लामो कालसम्म मैले भीम रावलसँग सङ्गत गरेँ। उहाँको विशेषता भनेको एक ढड्डीको मान्छे हो। आफूलाई मन लागेको कुरा राख्नुहुन्छ, लेख्नुहुन्छ। त्यो स्वतन्त्रतालाई आम नागरिकहरूले पनि अध्ययन गरेका छन्, मनन गरेका छन्, चिन्तन गरेका छन्। उहाँ त हाम्रो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो नि हिजो। 74 अगाडि के भएको थियो? यसको मतलब भीम रावल ठिक कि अब केपी ओली ठिक भन्ने कुरा आयो? म केपी शर्मा ओली, तपाईँले भीम रावललाई कारबाही गर्नु पर्यो? म प्रष्टै कुरा। केपी ओलीले चाहिँ मूल ठेकदार हुन्, उनले चाहिँ साना ठेकदारहरूलाई चाहिँ सूर्य चिन्ह दिए बेचे भनेर त स्पष्ट लेखेको छ। त्यो कुरा चाहिँ पार्टीको कारबाहीको विषय होला। म त्योभन्दा थप बोल्दिनँ। जनताले हामीले चाहिँ कसको आधिकारिक भनेर कसरी बुझ्नु त? हामीले पार्टीको महाधिवेशनबाट निर्वाचित, जनताको मनमा पनि जनजनमा पनि निर्वाचित लोकप्रिय नेता राजनेता केपी शर्मा ओली यतिखेर औपचारिक मात्रै नेता होइन, नेपाली जनताको मनको पनि नेता हो। त्यसैले राजनेता बन्छौँ र हाम्रो पार्टीको अध्यक्षको निर्णय नै अन्तिम निर्णय हो। केन्द्रीय कमिटीको निर्णय नै अन्तिम निर्णय हो। महाधिवेशनको निर्णय नै अन्तिम निर्णय हो। महाधिवेशनको निर्णय उहाँ यतिखेर चाहिँ उहाँलाई चौकामा बस्न भनेको छैन र।
मत पुगेन, विजय प्राप्त गर्नु भएन। विजय प्राप्त गर्नुभएको भए त म भीम रावललाई नै अध्यक्ष मान्थेँ नि। ठिक छ, पार्टीको निर्णय महाधिवेशनले गरेका निर्णयहरू यसको मतलब मान्नेले मान्छन्, नमान्नेले मान्दैन। होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले एमाले भनेको अराजकता पार्टी हो, उसले विधान सिधान मान्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टी एमाले अनुशासनको नाम हो। नेपालमा अनुशासनको नाम हो। भनाइमा भयो, गराइमै छ। म चोइटो जानु अलग कुरा हो। तपाईँकै नेताको यो ट्विट पढिरहेको छु त म। भीम रावल जो एमालेकै नेता हुनुहुन्छ अहिले। चोइटो जानु बेग्लै कुरा हो। तपाईँले अराजकता भन्नुभयो नि, हामी त्यो फुटेर जानेको कुरा नगरौँ। अराजकतावादका विरुद्धमा, दक्षिणपन्थी अवसरवादका विरुद्धमा सङ्घर्षमा छौँ। त्यसका रूप विभिन्न हिसाबले प्रकट हुन्छ। यो अराजकतावाद हो। त्यो अराजकताको सन्दर्भमा म वादै भनिहालिनँ, किनभने एउटा व्यक्तिले उचालेको एक प्रकारको व्यक्तिगत अराजकता छ। यसलाई पार्टीको विषय बन्छ र पार्टीले उपयुक्त ढङ्गको टुङ्गो गर्छ। म पार्टीभन्दा माथि त म होइन, कारबाही गर्छ। पार्टीले उचित टुङ्गो गर्छ। अब हिजो चाहिँ लोकतन्त्रको लागि चाहे पञ्चायत व्यवस्था फाल्ने कुरामा होस्, चाहे गणतन्त्र ल्याउने सवालमा होस्, ती आन्दोलनहरूमा सँगै रहेका दलहरूको एउटा 5 दलीय मोर्चा छ। त्यो बन्दाखेरि चाहिँ तपाईँको पार्टी अध्यक्ष, तपाईँहरूले चाहिँ विभिन्न खालका अप्राकृतिक गठबन्धनदेखि अघि नै भनिसक्नुभयो, तपाईँको माकुराको जालो के भनिसक्नुभयो भने केपी ओली र अथवा एमाले र राप्रपा नेपाल चाहिँ वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले अब नजिक पार्टी हुन्। यो चाहिँ प्राकृतिक गठबन्धन हो भन्न मिल्ने भयो त्यसो भए होइन। यसलाई मैले के भने राष्ट्रवादी शक्ति मात्रै पनि संसारभरि आफ्नो देशको सन्दर्भमा हुँदो रहेछ। हाम्रो देशको सन्दर्भमा ऊ चाहिँ कम्युनिस्ट पार्टी होइन, उसका नीतिहरू कम्युनिस्ट पार्टी आधारित छैनन्, तर देशभक्तिपूर्ण छन् भने उनीहरूसँग हाम्रो भाइचारा सम्बन्ध रहन सक्छ। भनेको राप्रपा नेपाल अथवा त्यसको अध्यक्ष कमल थापा अरू पनि हुन सक्छ, राष्ट्रवादी नेता एमाले देख्यो। मैले यसलाई के भने नेपाल कम्युनिस्ट पार्टी एमालेको दृष्टिकोणसँग नजिक रहेर हामी त्यही चुनाव चिन्हमा हाम्रो शक्ति र प्रभाव अनुसार हामी पनि सँगै तालमेलमा अगाडि बढ्छौँ भनेर आउँछन् भने नेपाल कम्युनिस्ट पार्टी एमाले विशाल हृदय त राख्नै पर्यो नि। अनि अरूले गठबन्धन गर्दा चाहिँ किन कोकोलो मच्चाको त फेरि होइन, निर्वाचित सरकार थियो, त्यतातिर 2/3 हामीहरू थियौँ होइन। समाजवाद निर्माणको लक्ष्य भनेको आवधिक निर्वाचनमा लाई त मान्नु पर्थ्यो नि राजनीतिक पार्टीहरूले। परमादेशी सरकार हो, परमादेशी प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ नै भन्नु, संसारमा निर्वाचित विधायिकाले पो प्रधानमन्त्री छान्छ त। हाम्रो देशमा सम्मानित, त्यो शब्दका साथ भन्छु म, परमादेश दिएको सर्वोच्च अदालतले होइन, 28 घन्टा पछाडि तपसिलका व्यक्तित्वलाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश दिएको होइन। त्यो त्यहाँ पुर्याएको तपाईँहरूले हो। त्यतातिर व्याख्या नगर्नु, तपाईँले संसद विघटन नगरिदिएको भए, के नगरिदिएको भए त्यहाँ पुग्दैन। त्यो नगरेको भए त। तर हिजोसम्म गठबन्धन हामी गर्दैनौँ, नेकपा एमाले यस्तो शक्तिशाली पार्टी हो, सब के अरे क्विन्टल पार्टी हो, अरू के ढक के हुन् अनि एक्लै लड्छ भनेर अघिल्लो दिनसम्म भाषण गर्ने केपी ओली भोलिपल्ट चाहिँ परिवार दल, राप्रपा नेपाल जम्मा पारेर गठबन्धन गर्ने भनेपछि एमाले के रहेछ भन्ने कुरा बुझिँदैन त। परिवार दल 74 को चुनाव पनि तपाईँले सम्झेकै हुनुपर्छ परिवार दलको भूमिकाको बारेमा। अनि यसको मतलब एमाले चाहिँ अरू दलहरू कोही दल नपाएर गठबन्धन नगरेको रहेछ। यदि उसँग आयो भने त गठबन्धन गर्ने रहेछ भन्ने पनि स्थान विशेष कतै स्थानीय तहले पनि गर्न पाउने गरी गरिएको प्रबन्ध हो। कहाँ हुन्छ तपाईँको? यसलाई मैले के भनिरहेको छु भने, ठिक छ केन्द्रीय तहमा निर्णय भएको छ, त्यो मैले निर्णय पढेरै आएको छु। तपाईँले भन्नुभएको प्रश्नमा आंशिक सत्य हो। कथाले देशभरि जे माग्छ हामी पनि खुला छौँ भने हो, त्यो भन्नै पर्थ्यो। शक्ति त तपाईँहरूले भने जस्तो रहेनछ नि त। त्यस्तो पहिलो शक्ति एमाले हुन्छ, बटुल्नु पर्छ। के ढुक्क हुँदा हुन्छ भने म जेठ 6 गते रिजल्ट आउँछ भनेको नयाँ पदाधिकारीहरूले पदबहाल गरेका हुनेछन्। त्यो पदबहालको 1 घन्टापछि तपाईँले टेलिभिजनमै बोलाउनु होला। अङ्कमा बोल्छु, पहिलो शक्ति हुन्छ।
स्थानीय तहको चुनावमा एमाले पहिलो शक्ति हुन्छ। पहिलो शक्ति हुन्छ, हामीले सबै जित्छौँ हुने छ र पहिलो शक्ति हुन्छ भन्ने कुरा 70 म जेठ 6 गते 70% भन्नु तपाईँले बोलाउनुहुन्छ होइन भने एकदम सियोर म हाजिर हुन्छु जेठ 6 गते। त्यो अङ्कले भनिहाल्छ, त्यो बेला अनिवार्य पनि आइसकेका हुन्छन् र नेपाली जनताको सेवा गर्न हामी अर्दली भएर काम सुरु गरिसकेका हुन्छौँ। यसअघि पनि तपाईँहरूको त 40% हाराहारी अझ बढी 42 घटेको छैन, करिब 42% चाहिँ स्थानीय तह जित्नुभएको। अब जितेर के गर्नुभयो भनेर एउटा उदाहरण मात्रै दिने हो भने एउटा काठमाडौँ हेरे पनि पुगिहाल्छ, राजधानी सङ्घीय राजधानी। अर्को केही समय अगाडि केही दिन अगाडि तपाईँलाई नै स्थानीय जनताले बाटो नबनाएकोमा घेरेको पनि देखियो भनेपछि तपाईँले जति धेरै जित्नुभयो त्यति धेरै व्यथिति हुने रहेछ, विकास हुँदो रहेछ भन्ने पनि त बुझ्यो भने किन दिन्छन् भन्ने। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। तपाईँलाई 74 अगाडिको आएको थियो नि त। म 70 अगाडिको 74 अगाडिको र आजको काठमाडौँ उपत्यका तपाईँहरूको जो AK-47 बोकेर भनेको क्यामेराहरू बोकेर मसँगै जाउँ। नगरभित्रको उपलब्धि ठुलो छ, काठमाडौँ महानगरभित्रको उपलब्धि ठुलो छ र उपत्यकाभित्रको मात्रै होइन देशभरिको विकासको काममा फड्को मरेको छ। यो कुरा टेलिभिजन मार्फत मैले बोलिरहेको छु नि त। तर आत्मा ढाँटेर र म त्यसमा आत्मा ढाँटेर भनिरहनु म अङ्कमा तपाईँ अहिले भर्खरै घरबाट यहाँ आउँदा पनि नाक थुनेरै आउनु भएको थियो हैन? फोहोरको डङ्गुर देख्नुभयो। म तपाईँलाई अङ्कमा भन्न चाहन्छु। त्यो अङ्कमा के हो भने हामीले भूकम्प आयो, त्यस पछाडि अस्थायी घर कति बनायौँ, स्कुलहरू कति बनायौँ। 1 महिनाको बिचमा एमाले केपी शर्मा, राजनेता केपी शर्मा ओलीको नेतृत्वले 74 पछाडि, त्यसको 72 पछाडिको त निरन्तरता छ नि त। विभिन्न सरकार नै भए, म त्यो कुरा मान्छु, सरकार निरन्तरताको हो। केपी शर्मा ओलीले सरकार छोडिरहेको बखत वैदेशिक मुद्रा 9 महिना पुग्ने थियो, अहिले 6 महिनामा झऱ्यो। यो त मान्नुहुन्छ? टेलिभिजन मार्फत भनिदिनुहोस् न, मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ? मुद्रास्फीति एमालेको राजनेता केपी शर्मा ओलीको नेतृत्व रञ्जनको र आजको बिचमा धेरै ठुलो फरक छ। निर्माण विकासको खर्चकै कुरा गर्नुहुन्छ भने पनि विकास खर्च, मलाई भौतिक पूर्वाधार विकास मन्त्रीका हिसाबले पनि, र म निरन्तर 35 साल पछाडि बजेटको अध्ययन गरिरहेको छु। त्यसको श्रृङ्खलामा आउनुहुन्छ भने मैले के बुझेको छु भने विकासको द्रुततर विकासको अवस्था चाहिँ केपी शर्मा ओलीको नेतृत्वको अवधि रह्यो। अङ्कहरूले पनि भन्छ, अङ्कहरूमा अर्को दिन कुराकानी गरौँला। र तपाईँले जहाँसम्म मलाई एकदम राम्रो प्रश्न गर्नुभयो, म यो सालको कथा भनेको होइन, म यही ड्रेसमा थिएँ है, टोपी चाहिँ फरक भयो, यही ड्रेसमा थिएँ। त्यो भाइरल भएको अहिले नै तपाईँ प्रसारण गरिदिनु होला। जनतालाई मैले त्यो दिन जे भनेको थिएँ, घडी हेरेर भनेको थिएँ, भोलि बिहानको 8 बजीसम्म सर्वदलीय बैठक बसौँ, उपभोक्ताहरू आउनुहोस्, काम सुरु भएन भने भनेको थिएँ। अहिला दिनकै राति सामग्रीहरू खस्यो, कामको त दौरानमै थियो, कामको दौरानमा धुलो भयो भनेका हुन्। प्रसुतिमा कुन आमाले रक्तमुच्छेल हुन्नन्? मैले रोजीलाई सोधेँ, म रक्तमुच्छेल थिइनँ होला, च्याँ गरेर आमा त हाँस्दै हुनुहुन्थ्यो होला, तर म त रुँदै आएको थिएँ होला। तपाईँ पनि हाँस्नु भयो थियो कि रुनुभयो थियो? मैले सोध्ने कुरा भएन। रक्तमुच्छेल त हुन्छ, मलाई सोध्नुभयो त्यहाँको जनसमुदायले, रक्तमुच्छेल छिन् आमा भनेर मैले भने ठिक भयो। किनभने त्यहाँ कुनै राजनीतिक पार्टीले, म राजनीतिक पार्टीको नाम लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सरकार प्रधानमन्त्री उहाँहरूको चल्या छ। त्यो निर्वाचन क्षेत्रका हिसाबले माधव कुमार नेपाल त्यहाँ निर्वाचित हुनुभएको छ, मेरो पनि पार्टीको सम्मानित नेता हो। म 43-44 वर्षदेखि त्यो काममा लागै छु। अहिले विस्तारको टेन्डर गराउनको लागि म संविधान सभा सदस्य हुँदा भूमिका थिएँ कि थिएन? काठमाडौँ उपत्यकाको सडक विस्तारको जग्गा व्यवस्थापन गरिसकेपछि टेन्डर गरौँला भन्यो भने टेन्डरै हुन सक्दैन, किन जग्गै। यसमा मेरो प्रश्न एक वाक्य मलाई भन्न दिनुहोस्। आज तपाईँको अहिले नै मैले त्यसको भोलिपल्ट फोन गरेर मैले एभेन्यूजलाई, तपाईँहरू फिल्डमा आइदिनुहोस्, काम भइरहेको छ कि छैन, त्यसपछि रिपोर्ट बनाइदिनुहोस् भनेको थिएँ मैले। भोलिपल्टदेखि आजसम्म तपाईँहरू आउनु भएको छैन। आइदिनुहोस्, हेरिदिनुहोस्, भनिदिनुहोस्। ठिकै, म त्यहीँ उभिएरै तपाईँहरूसँग निर्माण भएको ठाउँमा उभिएर जनसमुदायलाई सोध्न चाहन्छु त,
स्माइल तपाईँहरू खुसी हुनुहुन्छ या मलाई प्रश्न गर्नुहुन्छ भन्छु स्माइलै भएर उहाँले जवाफ दिनु ठिकै हो तपाईँले त्यो अवस्था म थलीमा तपाईँलाई चुले निम्ता आज सुपारी ल्याइन प्रेस सबैलाई चुले निम्ता छ मैले देशभरिका होइन सुपारी चाहिँदैन हामीले न्युज गर्ने कुरामा गरि नै हाल्छौँ तर तपाईँले त्यो अहिले गरेँ भन्नुभयो ठिकै होला मैले गरे होइन प्रणालीले गर्नु पर्थ्यो भयो प्रणालीले म त व्यक्ति नै भयो होइन तर तपाईँ 54 सालमा जीविस उपसभापति हुनुहुन्थ्यो जहाँसम्म लाग्छ मलाई 54 सालको स्थानीय निर्वाचनपछि होइन संविधान सभा सदस्य बन्नुभयो प्रदेश सांसद बन्नुभयो त्यसपछि फेरि भौतिक योजनै मन्त्री बन्नुभयो त्यहाँबाट 17 महिना बन्नुभयो तर त्यो बाटो त्यति बनाउनलाई जनताले घेरेर तपाईँलाई राखराखी पारेपछि अनि तपाईँ काममा लाग्नु भनेपछि विकास निर्माण कसरी गर्ने त 43 वर्षदेखि त लागिरहेछ त्यति भन्नुभएको छ तपाईँले त्यति लाग्छ समय म काठमाडौँ उपत्यकाका जनतालाई टुँडीखेलमा रहेर सोध्छु मैले प्रत्येक दिन 18 घण्टा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट काम गरिरहेकै हुन्छु जनताकै बिचमा पार्टीलाई गर्नुभयो होला होइन जनताकै लागि म यति बताउँछु म 3वटा सडक तपाईँलाई सुनाउन चाहन्छु सुनाकोठी तर्फको सडक पनि जनताले स्थानीय जग्गा हामीले सडक विस्तार गर्न पाएनौँ समयमा निर्माण व्यवसायलाई मात्रै पनि हामी याकेर हुँदैन प्रशासनका मानिसहरूलाई मात्रै भनेर हुँदैन हाम्रो नीति के छ भने यो संविधानमा जमिनको हक सम्पत्तिको हक व्यक्तिलाई दिएको छ जमिनको हक जमिन पनि सम्पत्ति हो धारा 25 मा छ हैन यो व्यवस्था ठिक छ कि थिएन म त संविधान सभाको सदस्य सही गरेर आएको छु अरण्य हुन्छ भनेर लेखिदिनु भएको छ जसले गर्दा तपाईले विकास गर्न सक्नु भएको छ मुआवजा नदिकन जमिन प्राप्त गर्न सकिन्न म गाविस अध्यक्ष 2 कार्यकाल उपसभापति 1 कार्यकाल संविधान सभाको सदस्य एक पटक हारेको अनुभव 64 मा हारे नि छ मलाई रमरम भएको छ र 70 मा संविधान बनाउन जाने मैले मौका पाएँ 74 मा पछाडिको थप जिम्मेवारी नि तपाईलाई थाहा छ म यति बताउन चाहन्छु संविधानमा हामीले जब जमिन सम्पत्तिको हकमा राख्यौं अझ जमिन मात्र हैन सर त्यहाँ भित्रको रुख पनि एउटा काट्न तपाईले पाउनुहुन्न व्यक्तिको यसले गर्दा त्यसरी बौद्धिक सम्पत्ति पनि राखिदिनु हो तर यसमा हामीले नराम्रो गर्यौं मात्रै भनिन किनभने सहमतिमा सही गरेर आउने नपुग्यो भन्न मैले विकास निर्माणको लागि तपाईले राखेको धारा 25 वास्तवमा भन्नुहुन्छ भने विकास विरोधी नै धारा छ विकास विरोधी त म भन्दिन देशलाई धनी बनाउनु पर्यो संसारमा काहीँ नभएको कुरा छ मुआवजा तिर्न सक्ने गरी देश अब सक्षम बन्नु पर्यो अर्को कुनै विकल्प छैन कर धेरै उठाउने कुरा कोही मन पराउने कुरा भएन त्यो एउटा समस्या ठिकै छ अब एउटा मात्रै प्रश्नमा मलाई उत्तर दिनुहोस् त्यो जोरपाटी सुन्दरजरको सडक के हुन्छ तपाई भनेर सोध्दाखेरि म बताउन चाहन्छु म आज आउँदा नि हिजोसम्म नि काम भइरहेछ सुनाकोठी तर्फको काम पनि भइरहेछ यति हो कि हामीले मुआवजा नतिरिकन जनतालाई धुरु रोउँदै पनि सडक बनाउँछु विस्तार गर्छु मात्रै भन्न सक्ने कुरा पनि भएन त्यति मात्रै होइन सार्वजनिक जमिनमा पनि 11 मिटर कायम गर्न नदिनको लागि त्यो अवरोध पनि छ राजनीतिक पार्टीहरू भित्र संस्कृति विहीनता विकासको यो समस्या अहिले म एउटा क्षेत्रमा तपाईँ फेरि निर्वाचनमा उठ्नुभयो टिकट पाउनुभयो अथवा लिन पनि सक्नुहुन्छ होला फेरि केपी ओली नजिकै मान्छे पनि हुनुहुन्छ म एमालेको मान्छे त्यसपछि चाहिँ यत्रो धेरै चाहिँ देवत्वकरण गरिरहनु भएको छ पार्टी अध्यक्षले टिकट पक्कै पाउनुहुन्छ होला त्यसपछि तपाईँको क्षेत्रको विषयमा कुरा गर्ने चाहिँ अहिले चाहिँ मैले राष्ट्रिय राजनीतिक स्थानीय तहकै निर्वाचनमा अब यदि यो गठबन्धन कायम रहेर गयो भने एमाले चाहिँ धुलो पिठो हुने सम्भावना देखियो होइन स्थानीय तहको निर्वाचनमा त्यसकारणले तपाईँहरूले के ह्यान्ड्स भन्छ नि सहयोगी हातहरू खोजिरहनु भएको छ होइन तपाईँहरू संसारको निर्माणमा देशभक्तहरू प्रजातन्त्रवादीहरू विभिन्न पार्टीहरू सँगसँगै रहेर काम गर्छन् र त्यो तकपा पनि रहिरहन्छ कम्युनिस्ट पार्टीले देशभक्तिको राष्ट्रियताको जनजीविकाको मुद्दालाई प्रधान मुद्दा मान्छ त्यसमा सहमत जनसमुदायले हाम्रो सूर्यलाई माया गर्न नपाउन् र भने तर एमाले कस्तो अलोकप्रिय पार्टी बनेछ भने नि जनतामा भने होइन मैले दलहरूमा चाहिँ तपाईँको चाहिँ जनतामा त परीक्षण हुनु बाँकी छ एउटा पनि दलले मन नपराउने क्या गठबन्धन गर्न आओ भन्दा बल्ल बल्ल परिवार दल र त्यसरी राप्रपाबाट फुटेर कमल थापाजी आउने बाहेक दल पनि साथ नपाउने कस्तो एक्लिएको एमाले भन्नु त होइन संसारमा हात्ती लम्किँदै गर्छ कुकुर भोक्दै गर्छन् हो हात्ती रोकिन मिल्छ मिल्दैन म राजनीतिक दलको हिसाबले भन्ने हो एमाले चाहिँ हात्ती हो राजनीतिक दलको हिसाबले सबैले मिलेर समात्नु पर्ने भएपछि ल तपाईँ भन्नु नि त मलाई सबैले भएर समात्नु पर्या हो कि होइन र सम्मान्य प्रधानमन्त्रीज्यू
शेरबहादुर देउपाको पार्टीमा गरेको उहाँले आफ्नो रिपोर्ट आफ्नो निर्देशनमा के भन्नुभयो? एमालेसँग एक्लै चुनाव लड्न सकिन्छ भने होइन, टेलिभिजनमा रिपोर्टमा होइन, सार्वजनिक भाषणमै भन्नुभयो नि। मैले त्यसलाई रिपोर्टमा भनेको कि होइन, सार्वजनिक। यसको मतलब के होइन, जनताले माया नगरी त हामी पहिला हुँदैनौँ नि। फेरि हामी साँच्चै अब हाम्रो खाजा खाँदाखेरि चाहिँ यो टोपी फुकालेर चलान्छ कि काम गर्दै गयो, केही हुँदैन साधन यहीँ लिनुहोस्, जनतासँग हामी टोपी थाप्छौँ, आशीर्वाद थाप्छौँ। मैले टोपी फुकालेरै किन कुरा गरेँ भने जनताभन्दा ठुलो को छ? जनता देवताले हामीलाई माया गर्नुहुन्छ, हामी पहिलो हुन्छौँ। माया गर्नु भएन भने भुइँमा बस्छौँ। त्यो राजनेता मदन भण्डारीको भनाइ हो। यो पटक भुइँमा बसेर अर्को पटक चाहिँ हामी 2/3 ल्याउँदैनौँ भन्ने छ र? तर यो पटक हामी बहुमत आरामले ल्याउँछौँ। अहिले चाहिँ त्यो बहुमत भनेको कहिले भनेदेखि प्रदेश र सङ्घीय निर्वाचनमा अहिले हामी पहिलो पार्टी हुन्छौँ। जनताको आशिष हामीलाई छ। आशिष पनि नपाउँ त अहिले चाहिँ भुइँमा बस्न पनि तयार हुनुहुन्छ तपाईँहरू होइन? राजनीतिमा हेर्नुहोस्, कि चपरी मुनिको बास कि हस्तिनापुरको राज। चपरी मुनिको बासको सम्भावना बढी देखिन्छ छैन। गठबन्धन हामी जनताको काखमा हुन्छौँ। काखमा भएपछि पुग्यो नि हामीलाई। तपाईँलाई किन दिने त भन्दैन त जनताले? हिजो त्यत्रो 2/3 नजिक दिउँ हामीले, गरी खान सकेन। तपाईँले भन्नुभएकोमा अब किन दिनु हामीले भन्दैनन् त? फेरि तपाईँले जितेका स्थानीय तहका हेर्ने हो भने, विकासको कामहरू हेर्ने हो भने, तपाईँले आफूले व्यक्तिगत गरेका कुरा यहाँ नगर्नु, समग्रको कुरा गर्ने हो भने तपाईँले काठमाडौँमै मात्रै उदाहरण दिए पनि हुन्छ, अरू धेरै किन जानु पर्यो? अनि यस्तो स्थिति छ, अनि तपाईँ के आधारमा भन्दै हुनुहुन्छ कि? म आधार के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी एमाले बोकेको राष्ट्रियताको मुद्दा, संविधान निर्माणमा खेलेको भूमिका, जनजीविकाको रूपान्तरणका लागि विश्वासिलो आधार, नागरिकहरूले विश्वास गरेको मत, विश्वास गरेका हामीले गरेको सेवा। सेवा जनतालाई त मनपर्छ नि। ल जनजनमा गएर सोध्नुहोस्, मनमनमा एमाले छ। मैले नारा भने होइन, नारा फलाक्या भन्ठानवाला, जनजनमा गएर सोध्नुहोस्, मनमनमा एमाले छ। अनि हामी पहिलो शक्ति हुने आधार हामीले गरेको काम पनि हो। हाम्रा नेताहरूले गरेको, सम्पूर्ण प्रणालीले गरेको त्यागको कुरा हो। देशभरिको स्थानीय तहमा एमाले जिम्मा लिएको स्थानीय तहको उदाहरणीय भूमिका छ। होला कतिपय ठाउँमा छिपछिपे पनि होला, खासै कारबाही गर्नु परेको छैन पदमा रहेका मानिसहरूलाई। हो भने त हामी आह्वान गर्न चाहन्छौँ, दोषीहरूलाई कारबाही गर। जेस एमाले गठबन्धन बिना चुनावमा जान त डरायो नि त? डराएको होइन त हो नि त होइन? हामीसँग सँगै जाउँ भनेर कुनै राजनीतिक पार्टीहरू सँगै लाग्न हिजो पनि थियो त्यो अभ्यास। तपाईँले बिर्सन मिल्दैन। 74 कतिजना बिर्स्या? छैन, हृदय त्रिपाठीलाई दिने भएकै थियो नि त। हो, मैले त्यतैतिर अङ्कित गरे हो, त्यतैतिर अङ्कित गरे हो। हाम्रो यो सामान्य प्रचलन हो। सामान्य प्रचलन आफ्नो चुनाव चिन्ह दिनका लागि कुनै नीति विचार सिद्धान्त केही मिल्नु होइन। देशभक्त छ, प्रजातान्त्रिक प्रणालीका लागि ऊ विश्वस्त छ र नेपाल कम्युनिस्ट पार्टी एमालेसँग भाइचारा सम्बन्धमा काम गर्न चाहन्छ भने किन नदिने? त्यसो भए भाइचारा सम्बन्धका चाहिँ म अन्तिममा छु। 2-3वटा कुरा मिल्ने भयो होइन? अब कमल थापाजी र एमालेसँग होइन? कमल थापाजी अब राजतन्त्र त छोडेँ भन्नुभयो होइन? अब सङ्घीयता खारेजीको उहाँको माग छँदैछ, हिन्दू राष्ट्रको माग छँदैछ। अब यो हिन्दू राष्ट्रले चाहिँ केपी ओली र कमल थापालाई एक ठाउँमा लिएर आयो। जस्तै अब राम मन्दिर, अयोध्या के भन्ने केपी ओलीजीको पनि, यता कमल थापाजीको पनि। त्यसले गर्दाखेरि अब एमाले धर्मनिरपेक्षता छोड्दैछ भन्ने कुरा बुझ्न मिल्छ? राज्यको धर्म हुँदैन, मेरो धर्म हुन्छ। त्यो त संविधानले भनेको कुरा भन्नुभयो कि। र यो नेपाल कम्युनिस्ट पार्टी एमाले नीतिको निर्णय, नीतिको नेतृत्व जहिले पनि गरेको छ। 27वटा बुँदामा म राजनेता मदन भण्डारीको स्मृति तपाईँलाई मार्फत सुनाउन चाहन्छु। मदन भण्डारीलाई राजनेता भन्दा केपी ओली रिसाउनु होला नि फेरि तपाईँले? राजनेता त पृथ्वीनारायण शाहदेखि बिपी कोइराला हुँदै मनमोहन अधिकारी, मदन भण्डारी, केपी शर्मा ओली र डाक्टर हर्क गुरुङहरू पनि राजनेता हुन्। योगमाया पनि राजनेता हुनुहुन्छ र दुर्गानन्द झा पनि राजनेता हुनुहुन्छ। मैले तपाईँले उदारता किन मैले दुर्गानन्द झा राजनेता हो किन? म तपाईँलाई एमालेका नेताहरूले केपी ओली बाहेक राजनेता देखे। दुर्गानन्द झा राजनेता किन हो भने मानिसको जीवन अन्तिम होइन दिन पाइने, उहाँले त दिनुभयो। त्यसैले राजनेता एउटा धार्मिक मुद्दामा चाहिँ अब हो। प्रश्नमा म तपाईँ जान चाहन्छु। एमाले हामी सयौँ थुङ्गा फुलहरू
सबै फुलहरू फुल्न पाउनुपर्छ। धर्म सम्प्रदाय आफ्नो विश्वासको कुरा हो, हामी त्यो लिन्छौँ। र यसमा चाहिँ धेरै मानिसहरूले हिन्दू धर्म मान्छन् भनेर हामीले अरू धर्मलाई चाहिँ तल पार्नुपर्छ भन्ने छ। त्यसो भएको हुनाले सबै धर्महरू हामी समधर्मको पक्षमा छौँ, मैले टेलिभिजन मार्फत भन्न चाहन्छु। र यो समधर्मको नीति लिँदा एमालेलाई के आक्षेप आउँछ यो कुरा राजनेता केपी शर्मा ओलीका लागि ठुलो कुरा होइन। तर पहिला राम नेपालमा जन्मनु भएको थियो होइन, नेपाल ठोरीमै जन्मनु भएको थियो भन्ने कुरा, व्यास नेपालमै जन्मनु भएको थियो लुम्बिनीमा भन्ने कुरा, र मैले सुनेको छु दधिची ऋषिको आश्रम सुन्दरी जलमा, सुन्दरी माईको जुन गोकर्णभन्दा माथि सुन्दरी माईसम्म चाहिँ दधिची ऋषिको आश्रम थियो भन्ने मैले सुनेको छु। र त्यो अध्ययनको काममा हाम्रो त्यो प्राज्ञिक टिम, अध्ययन गर्ने टिम चाहिँ अध्ययनमा लागेको छ। अनि त्यो कुरा मैले होइन, नेपालमा होइन मैले भन्नुपर्छ र बुद्ध जन्मनु भएको नेपाल संघीयता छोड्दैछ कि छैन एमाले चुनावमा भने? त्यो प्रश्न गरिरहनै नहुने कुरा हो। हिन्दू राज्य यो संविधानमा के छ? हामी यो संविधान अक्षरशः यसको भावना सब प्रयोग गर्न चाहन्छौँ, कार्यान्वयनमा हामीहरू जान्छौँ। यसका लागि यो संविधान आउनै नदिने, नाकाबन्दी न्युरिमुन्टी नबनाउने त्यसको नेतृत्व राजनेता केपी शर्मा ओलीबाट भएको होइन? तपाईँलाई सोधे। अनि यो संविधान पनि एमाले यो संविधानको संशोधन पहिलो दोस्रो तेस्रो गरेर संशोधन हुन्छ, तर मुख्य विषयहरूमा हामी संशोधनको सोच बनाएका छैनौँ। हस्, एकदमै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ जुन स्थानीय तहको निर्वाचनमा दलहरू गठबन्धन बनाउने तयारीमा छन्। पछिल्लो समय राप्रपा नेपाल र नेकपा एमाले बीच, त्यस्तै परिवार दल बीच जुन गठबन्धन बनेको छ यसको पक्ष विपक्षमा बहसहरू चलिरहेका छन्। यही विषय लगायत अन्य विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका तथा केन्द्रीय पोलिट ब्युरो सदस्य, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, त्यस्तै बागमती प्रदेश सभा सदस्य, पूर्व मन्त्री रामेश्वर फुयाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमरिच खबर। नमस्कार।